देशभरिबाट यो यज्ञको दर्शन गरिरहेका भक्तहरू सबैलाई नमन गर्दै यहाँ बसेका सबै भक्तहरूलाई नमन गर्दै राधा कृष्ण भगवानको चरणारविन्दको ध्यान गर्दै हामी अलिकति पारायण श्रवण गरौँ अनि त्यसभन्दा पछि आजको भागवतको प्रसंग अगाडि बढाउँला। ओम नमो भगवते वासुदेवाय। ओम जन्मादस्य तनयादितरत सार्थेषु विकेशरा तेने ब्रह्महृदयादिकवये मुह्यन्ति सूरय तेजो वारिमृदां यथा विनिमयो यथा त्रिसर्गो मृषा नाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्मं प्रदुःखितभूतपरभो निर्मत्सराणां सदां वेद्यं वास्तवमप्रवस्तु शिवदं तापत्रयं मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैश्वर सद्यो हृदवरुद्रते दकृतिभिः शुश्रूषुभितर्कणात् निगमकल्पतरुर्गलितं फलं सुगमघागमृतद्रव संयुतं पीबत भागवतं रसमालयं मुहुरहो रसिका भविभावक। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओं श्रीशुकोवाच एवं ब्रुवाणं मैत्र्यं दैपायन श्रुतो बुधः प्रेरणन्यन्नेव भारत विदुर भक्तभाषत विदुरुवाच ब्रह्मन् कथं भगवत श्रीमात्रस्य विकारिणः लीला चाप्युञ्जे रत्नगुणस्य गुणाक्रिया क्रीडाया मुद्यतो वर्षकामस्य वीरतर्णिता स्वतन्त्रतस्य कथं निवृत्तस्य सदान्यता अस्त्रास्त्रे भगवन् विश्वं गुणमयात्मया ममाया तथा संस्थवत्य तद्भूयात् प्रत्याधिपास्यति देशतकालतोयो सुसावस्थाताय सुतो यथा सुतन्यता अभिप्लुप्ता बबोधात्मा स युञ्जता यद्या कथं भगवानेकैवेश सर्वक्षेत्र सर्वस्थितः अमुष्य दुर्भवस्ततं क्लेशवा कर्म विकृता कुतः यतस्मिन् मनो विद्वान् खिद्यते ज्ञानसङ्कटे कर्णपाणानुद विभोगसनमानसमात्सृ सुखोवाच साहित्यं यतदितं चक्रं तत्तदिज्ञासुना मुनिपुत्रः भगवत् समयन्नं गतस्मया मैत्र्योवाच श्रेयं भागवतो मायन्यं विरजते ईश्वरस्य विमुक्तस्य कापणामो तवन्दनं यदर्थन विनाम संवंसाम् आत्मा विपर्यय तृतीय उपदिष्टं स्वशिरस्यनादाय नादेकः यथा जले चन्द्रमसकम्पादित्यकृतगुण दृश्यन्ते सन्नपि दृष्टुरात्मनोरात्मनो गुण शवे निवृत्ते धर्मेण वासुदेवानुकम्पया भगवद्भक्तियोगेन तिरोधन शनैरिह यदि हरियो परारामो ततिष्ठात्मनि परिहरो विलीयन्ति तदा क्लेशः संस्कृतस्य सकृष्णस्य अस्ति सकृष्ण संस्कृत समं विदत्ते गुणानुवादं श्रवणं मुरारे कुत पुनः शरणारविन्दं परागसेवा रतिरात्मलब्धा विदुरुवाच सचिन्तं छिन्न संशयो मयं तव सुप्ता निस्तिना विभूवया प्रापि भगवन् मनो मे सम्प्रदापति साध्यतं वैरितं विद्वन्नात्ममयायनं हरे अवाक्य पार्थ निर्मलं विश्वमूलं नयाद्वहे यस्य मूढतमो लोके यस्य बुद्धि परं गता तबुभ सुखमेरितक्लेशयन्त्यमृतो जनाम् अर्थाभावमिनिके विनिश्चित्य प्रतितस्यापि नात्मना तां चापि स्मरणं सेवयाहं परानुदे यस्य वै भागवत गुणसुत मधुदुष रातिरसुभवेत्री पादेश्च दुरापार्थ अल्पतल्पसशिवा वैकुण्ठभस्मसु यत्रोपगीयते नित्यं देवदेव जनार्दन शिष्टग्रावाग्रे महादादिनी सविकारण्यनुक्रमभिभ्यो विराजमर्दित तवनो प्रविशर्दिभो यमाहुराज्यं पुरुषं सहस्राक्षयुधरुवाहकं यत्र विश्वैमे लोका सविकासं समासते यस्मिन् दशविधे प्राणसिन्धेर्देन्द्रावृता त्वयेरितो यतो ब्रह्मा वृणा सतो विद्दु विभूति वर्धपदस्वन पुत्र यत्र पुत्रे स पौत्रे स निर्दिते स्वागोत्रजये प्रजापिचितकृते आसन्यावीरं ततत प्रजापतीनां सपते सक्लेशनिर्भकान् प्रजापतिन् सर्गास्सैवानुसर्गास्स मनुस्मन्मन्तराधिपान् नित्यसंहादिपं संस्तवं सानुचरितानि च उपर्यस्तातयलोकान् भूमिमित्रत्मजा सते तेषां संस्थापनामन्तर्भूलोकस्य च वर्णय तिर्यङ्मानुषदेवानां सरित्सितनतन्द्रणं वदना सर्गसं विभं गावगर्भस्येदादिज्योतिराम
गुणावतारे विश्वस्य सर्गस्थितस्य तया स्वयं सृजतः श्रीनिवासस्य व्याचक्षुद्वार विक्रमं वनाश्रम विभाग संस्वरूपशील स्वभावतारे शरणं धर्मकर्मादि वेदसदधिकारे शरणं यज्ञस्य तपितानानि योगस्य तपथा प्रभु निष्कर्मस्य तसङ्गस्य तन्त्रमा भगवत् निष्ठा भगवत् स्मृतं पाण्डव पाखण्ड पथविशरं प्रतिलोमा निवेशनं दिवसगतयवत तेज गुणकर्मजा धर्मार्थ काम मोक्षाणां निमित्तान्य विरोधतः भारतीयादन्यनिबद्धसत विधिं पृथक् विधिं प्रमन्त्रितॄणां सर्गमेव च ग्रह नक्षत्र तारणं कालाभयगं शीतं दानशतपशुवापि यस्यं मूर्धयो फलं प्रभासस्तयो धर्मयस्तपुं सम्भूता पदे येन वा भगवत् तुर्से धर्मयोनि जनार्दन सम्प्रसीदति वा मेतदाख्याहिता नद अनुव्रतानां शिष्याणां पुत्राणां तद्युत्तम अनापृष्टमपि गुरुबुद्धिनवत्सला तत्त्वानां भगवंस्तेषां कथिता प्रतिसङ्क्रम तमिमं जगुपासीरन् कौस्विदनुसेरते पुरुषसंस्थानं स्वरूपं स परस्य ज्ञानं तनैकमं यत् गुरुशिष्यप्रयोजनम् निमित्तानि च तस्यहं वृत्तान्यादासुरे स्वात्वज्ञानं कृतं पुंसां भक्तिवैराग्यमे भवा देवान्यपृषदवसन हरे कर्म विदर्तया ब्रूहि मे ज्ञसमित्रत्वात् दया नष्टचक्षुषा सर्वे वेदासमेघास तपदानं दानदा जीवभयप्रदानस्य न कुर्वन् कलामपि श्रीसुतोवाच स्वैत्थमापुष्टं पुराणकल्पं गुरुप्रदानेन मुनिप्रदान प्रवेदहर्ष भगवत्कथायां सचोदितस्तं प्रहसन् निवाह श्रीहरि परमात्मने नमः श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को राधा सर्वेश्वर भगवान को ठुलो सरले आनन्द गन्ध भगवान को यति भाइ अलि भाइ नारायण उहाँ बसेकाले पनि सुन्नु न आदरणीय भक्तजनहरू परमात्मा भगवानको चरणारविन्दको ध्यान गर्दै अब हामी भागवत महापुराण कथा वाचन 1 घण्टादेखि सवा घण्टा धेरै बेर भयो किनभने धेरै बेर कथा सुनाएपछि यहाँ थोरै श्रोताहरू हुनुहुन्छ धेरै सुनाएपछि त्यो स्वीकार गर्न गाह्रो होला है एक पटक एकजना स्वामी तुलसीदास तपाईहरु सबैलाई थाहा छ गोस्वामी तुलसीदासले रामायण गाउन लाग्नुहुन्थ्यो हरेक दिन रामायण गाउन लागेपछि त्यहाँ वरिपरि काशी शहरमा बसेका समग्र भक्तहरू आउँथे रामायण सुन्न भनेर एक दिन भने संयोग त्यस्तै परेछ एकजना मात्रै श्रोता आएछ धेरै श्रोतालाई रामायण कथा सुनाइरहनु भएको तुलसीदासलाई एक दिन श्रोता आउँदा दिक्क लाग्यो ए बाबा आज रामायण कथा नभनौँ भन्नुभएछ अनि एकजना मात्रै श्रोताले के भनेछन् भने गुरुबा धेरै गाई पालेका बेला चाहिँ घाँस दिने एउटा मात्रै गाईलाई घाँस नदिन मिल्छ र अब गुरुले बोली ठाउँ गयो धेरै गाईलाई चाहिँ घाँस दिने एउटालाई त नदिन मिल्दैन एउटालाई पनि त दिनु पर्यो हैन गुरु एकजना भए पनि रामायण त सुन्न पाउनै पर्छ भने लौ त त्यसो भए बाबु पुराणमा रामायण सुनाउँछु भनेर गोस्वामी तुलसीदासले रामकथा गाउन लाग्नुभयो एउटा मात्रै श्रोता सुन्दै गएछन् सुन्दै सुन्दै गए अलिबेर पछि कथा सुनेपछि त निराएछन् कि एउटा श्रोता पनि झुक्क निराएछन् अनि गुरुले भन्नु ए बाबु धेरै गाईलाई चाहिँ घाँस दिने एउटालाई नदिने भन्यो एउटैलाई भए पनि त मैले रामकथा त सुनाएँ नि अनि किन निराएको प्रभु धेरैवटा गाईले खाने घाँस एउटाले खाएपछि गाह्रो हुन्छ पहिला सुन्नै पर्यो भने पछि सुन्दै गएपछि निराए एकजना मात्रै भएपछि त हाई हाई आयो नि त अनि
किन निराएको भन्दा प्रभु धेरैजनाले सुन्न पर्ने कुरो एउटैले सुन्याबाट अलिक गाह्रो भए जस्तो भयो भन्दैछन् क्या। त्यस्तै मैले धेरैजनाले सुन्न पर्ने पुराण 2-4 जनालाई मात्रै धेरै बेस सुनाउँदा तपाईँहरूलाई गाह्रो होला। त्यसो भएर म 1 घण्टा 1.5 घण्टा भन्दा बढी कथा सुनाउन्न। जो जति मिल्छ स्वीकार गर्नुहोला। आज हामीले श्रीमद् भागवत महापुराण कथा वाचनको दोस्रो दिनको प्रवचन गर्दैछौँ। हिजो पूर्व अध्यायमा हामीले कहाँसम्म कथा सुनाएका थाहा छ? हिजो पूर्व अध्यायमा भागवत भगवानको विषयमा हामीले वर्णन गरेका थियौँ। भागवत भन्ने त्यस्तो शास्त्र हो जसले भव बन्धनबाट छुटाउँछ। सांसारिक बन्धन छ नि छैन? सांसारिक बन्धन भने मतलब माया रूपी बन्धनबाट छुटकारा दिन्छ। भने मतलब छोराछोरीको माया नै लाग्दैन भने चाहिँ होइन, माया चाहिँ लाग्छ। तर कस्तो माया लाग्छ भने छोडेर जाने हो, मैले माया गरिदिया मात्रै हो। ल हेर्नुहोस् त, त्यसो भन्दा पनि केही आपत्ति त हुन्न नि? हुन्छ हुँदैन? म समय लाने हो भनेर दिनरात दिनकै जपना र सपना देखे पनि लिएर जाने केही होइन। तिनलाई छोडेर जाने हो भन्ने जाने र विषय व्यवहारको प्रयोग गर्यो भने के हुँदो रहेछ भन्नुहोला भने अन्त्य बेलामा त्यो माया शक्तिमा परिँदैन र अन्त्य बेलामा चित्त भगवानका लाग्छ। जसको चित्त अन्त्यमा भगवानका लाग्यो उसको पुनर्जन्म हुँदैन। जसको अन्त्य बेलामा विषय वासनामा चित्त लाग्यो उसको पुनर्जन्म हुन्छ। त्यसो भएर यो नरजन्मको सबैभन्दा ठुलो तपस्या र इच्छा के छ भने अब जन्म नपरोस्। अरू केही आशा छ छैन? नारायण हेर्नुहोस्, बिहान बेलुका खानु पशुले पनि खाएकै छ। हेर्नुहोस्, जीवन निर्वाह पशु पन्छीले पनि गरेकै छन्। छोराछोरी पशु पन्छीका पनि वृद्धि भएकै छ। नयाँ कुरो यति मात्रै लक्ष्य लिन पर्यो कि अब फेरि जन्म नहोस् होइन। धेरै जन्म बिताइयो नि बिताइएन। यस्ता जन्म बिते हुन कति, उद्योग भो हुन् कति, पत्नी पुत्र शरीर दौलत भए हुन् जन्मै बिछेका कति। हेर्नु, आज मात्रै जन्म्या हो र हामी होइन। यहाँभन्दा अगाडि हजारौं पटक जन्मियौं, हजारौं पटक मर्यौं। अब पनि मरिएला भने डर लागेको छ नि? एक पटक पनि नमरेकालाई मरिएला डर लाग्छ? उसलाई मर्नु नै के हो थाहा छैन क्या डर। तर हामीलाई डर लाग्छ लाग्दैन? टाउको दुख्ने बित्तिकै हम मरि नै हो। नारायण हेर्नुहोस्, यो सबै कुरो डराएको कारण के रहेछ भने एकपटक देखेर भोगेका कुरामा मात्रै डर लाग्छ। हामी पनि यो भन्दा अगाडि धेरै पटक मरिसकेका हुनाले अब पनि मरिएला कि भनी डर छ। र ज्ञानी जनहरूलाई अर्को के डर छ भने फेरि जन्मनु पर्ला कि भनी डर हुन्छ। हो, यिनै दुईवटा डरबाट मुक्त गराउनेवाला एकमात्र शास्त्र हो, त्यो हो भागवत शास्त्र। हेर्नु, जबसम्म भागवत सुनिँदैन तबसम्म संसारका जति पुराण उपनिषद सुने पनि, जतिचोटि भागवत गीता सुने पनि अझै भागवत सुन्न बाँकी छ। हेर्नुहोस् है, एकपटक स्वामी विवेकानन्दलाई उहाँका शिष्यले भन्नुभएछ, गुरुबा एकपटक मलाई गीता सुन्न मन लागेको छ भन्नुभएछ। अनि विवेकानन्दले भन्नुभयो, बाबु भागवत सुन्यो होइन? प्रभु सुने, बस। भागवत सुनिसकेकालाई गीताको आवश्यक छैन। भागवत सुनिसकेकालाई उपनिषदको आवश्यक छैन। भागवत सुनिसकेकालाई कुनै वेद उपशास्त्रको आवश्यक छैन। किनकि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् भने जस्तै 18 पुराणको सार भनेकै भागवत हो भनिएको छ। भागवत महात्म्यमा वेद उपनिषद सारा जाता भागवती कथा होइन। वेद उपनिषदको सार भने के रहेछ? भागवत हो। त यो भागवतको विषयमा मैले हिजो तपाईहरूलाई पूर्व अध्यायमा बताइसकेको छु। यो 4वटा अक्षरले बनेको भागवत नै संसारिक जन्म मृत्युको सिँढीबाट उक्लिने एउटै मात्रै साधन हो। तर यही भागवतलाई कसैले साधन माने जन्म मृत्युबाट छुट्छन्। तर कतिपय यसैलाई साध्य मानेर नारायण हरि कमाउँदै ठिक्क परेका छन् होइन। अब यहाँ हामीले पनि त्यो पैसो कमाउने भनेर पुराण लागेको भए नारायण हाम्रो लामिछाने बन्धुहरू डराएको कारण यति हो। किनभने अहिले पुराण लाउने सबैले भनेपछि पैसा कति हुने थाहा छैन। बरु सबै व्यवस्था मिलाइसकेपछि चाहिँ लाउन पाए त धेरै हुन्छ। नारायण हरि अहिले नै पुराण लगाएपछि त पैसा उठ्न सक्दैन। किनभने रमेश पण्डितले त पैसा उठाउँदैन। किनकि भागवत लगाउने दुई प्रकारको हुन्छ। कोही ठुलो र सानो पनि भन्छन्। तर सानो र ठुलो भागवत कहिल्यै पनि हुँदैन। यदि हुने नै हो भने पुराण भागवत ठुलो चाहिँ कुन चाहिँ हुन्छ भने हाम्रा बाजेका पालामा पिँढीमा बसेर भनेको भागवत चाहिँ ठुलो। अहिले नातिका पालामा त्यो टुडी खेला लागेको भागवत चाहिँ सानो। किन थाहा छ?
टुडी खेलमा भागवत लाग्यो भने बिचरा पण्डितले भागवत भन्नै भ्याउँदैन। भागवतको जय भन्दै 2 करोड उठिहाल्छ, किन भन्नुभयो? हेर्नुहोस् त अहिलेका भागवतमा भागवत हुँदैन, बरु अहिले भइरहेछ, किनभने हाम्रा कसैको जय र विजय भन्न परेको छैन। हामीले 1 घन्टै मात्र भए पनि विशुद्ध भागवत सुन्न पाएका छौँ। त्यो भागवतले के गर्छ भने जन्म मृत्युबाट छुटाउँछ। भागवत त सुनिया हो, कति सुनियो कति। कहिले आउँछ भागवत? कृष्ण चरित्र आएपछि। हाम्रो समाजमा त्यो छ नि छैन? जब कृष्ण कथा आउँछ अनि त्यहाँ गोपाल र गोपिनी बनाइन्छ अनि 2-4 जना नचाएपछि बल्ल भागवत आयो भन्ठान्छ। तर भागवत भने कस्तो भन्नु होला भने कसारको डल्लो थाहा छ नि छैन? तपाईँहरूकोतिर कसार थाहा छ नि? कसार भनेको सखरमा पकाएको पिठो होइन? कसारको डल्लो एकापट्टि अमिलो एकापट्टि गुलियो हुन्छ त? हुँदैन। कसार जतापट्टि खाए पनि गुलियो हुन्छ। हो, भागवत भनेको त्यस्तो शास्त्र हो, जतापट्टि सुने पनि मिठै छ। नारायण, स्वाद लिन जान्नेलाई मिठो हुन्छ, जिब्रामा रोग लागेको छ भने गुलियो खाए के अमिलो खाए के भयो र? नारायण, अहिलेको जमाना के भयो भने भागवतको वास्तविक अर्थ नबुझ्ने भए नबुझाउने भए। तर बुझ्ने र बुझाउने भए भने भागवतले नदिएको मोक्ष गति अरू कुनै शास्त्रले दिँदैन। यहाँ लेखिया छ, के भनिया छ भने भागवत सुनिसकेपछि जन्म मृत्युमा जानु पर्दैन। भाष्यते शास्त्र सर्वशास्त्राणाम गीयते नारदादिनी भनिया छ। समस्त शास्त्रले वर्णन गरेको नारद आदिका योगीहरूले गाउँदै गाउँदै हिँडेको शास्त्रको नाम के हो? भागवत हो। भागवत त्यस्तो महान छ। एकपटक भगवान कैलाशपति भोले बाबा पार्वतीलाई साथ लिएर धराधाममा आउनुभएछ। अनि यहाँ धराधाममा आउने बित्तिकै भुइँमा लम्पसाप दण्डवत गर्नुभएछ के भोले बाबाले। भुइँमा दण्डवत प्रणाम गर्नुभयो। वैष्णव प्रणाम कुरीति अनुसार साष्टाङ्ग दण्डवत गर्नुभयो। सबै अङ्गको प्रणाम, अङ्गले प्रणाम गर्नुभयो। पार्वती मैयाले सोध्नुभयो, प्रभु यहाँ किन भूमिमा ढोगी बक्सियो? तब भोले बाबाले भन्नुभयो, हेर पार्वती, यो भूमिमा पहिले भागवत लाएका थिए। भागवत लागेको भूमि पनि धन्य हुन्छ, त्यसो भएर यो भूमिमा ढोग्नुपर्छ भनेर भगवान भोले बाबाले दण्डवत प्रणाम गर्नुभयो। र अलि पर पुगेपछि फेरि पनि प्रणाम गर्नुभयो। अनि पार्वतीले सोध्नुभयो, प्रभु यहाँ चाहिँ किन नि? तब भोले बाबाले भन्नुभयो, पार्वती, यो भूमिमा पछि भागवत लाग्नेवाला छ। हेर्नुहोस्, भागवत लाग्नेवाला भूमि त धन्य हुन्छ भने के भागवत सुन्नेवाला धन्य बन्दैनन् र? यस कारण कि भागवत यस्तो शास्त्र हो, सुन्नेवाला सुनाउनेवाला दुवै भाग्यवानी हुन्। भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोह मदान्धकारं नाहं विदायै तदा उदयते विवेक। अरे रे, धेरै जन्मको पुण्य उदय नभइकन भागवत सत्सङ्गमा जानै पाइँदैन। हेर्नु, जसको भाग्य छ उसले मात्रै जान पाउँछ। हाम्रा कतिपय भक्तहरू वहाँ झोली गुन्डा कसेर ठिक्क पारेर देवघाटमा पुरा लाउन जानी भइयो भनेर पुस्तक बोकेर ठिक्क परेको बेला बिचरा हाम्रा भक्तले आउने पाएन। कसैलाई जुठो पर्यो, कसैलाई सुतक पर्यो, कसैलाई कोरोनाले तर्सायो। यी किन प्रकारेण भाग्य नभई पाइन्छ? पाइँदैन। हाम्रा बाहरूको छेउमा यहाँ भागवत लाग्यो, किनकि लामिछाने बन्धुले यो बन्धु समाज यो भवन नदिया भए यति भने पनि सुन्न पाइन्न थियो होइन। जसको प्रारब्धमा भाग छ उसले मात्रै सुन्न पाउने हुनाले यसको नाम के रहेछ? भागवत। धेरै जन्मका पुण्यले मात्र पाइन्छ। जब भागवत सुन्न पाइयो तब अज्ञान मोह कृत अन्धकार रे अज्ञान मोह र अन्धकारहरू हटेर जान्छ। हृदय रूपी जग्गामा ज्ञान रूपी बत्ती बल्दछ। जसको हृदय उज्यालो छ उसले भगवान देख्दछ। जसको उज्यालोमा हृदयमा अँध्यारो छ उसले विषय वासनामा चुल्लो डुब्दछ। बस भागवतले के गर्छ? हृदय उज्यालो बनाइदिन्छ। यस्तो शास्त्र हो भागवत, जसले एक पटक सुनिसकेपछि उसको जन्म मृत्यु केही पनि रहँदैन। भागवत श्रवण गरेपछि मोक्ष मिल्दछ। तपाईहरूले पनि जो जति मिल्छ त्यति समय प्रेमले सुन्नुभयो भने भागवतले मुक्ति गराउँछ। तर सुन्नेवालाले कसरी सुन्ने हो, भन्नेवालाले कसरी भनिया छ, त्यसमा पनि फरक पर्छ। आदरणीय भक्तजनहरू, एकपटक एकजना गृहस्थीका घर सप्ताह लागेछ क्या, ठुलो भागवतको आयोजना भएछ। सप्ताह भन्दै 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 गए अनि साङ्गेको दिन तिल चढाउनु भन्दा अगाडि भागवत विसर्जन गर्ने बेला भयो नि होइन। अन्तिम अध्यायमा पुगेपछि
तब पण्डितजी महाराजले भन्नुभएछ राजा परीक्षित भागवत सुन्दै हुनुहुन्थ्यो। भागवत सुन्दा सुन्दै 7औं दिनका दिन आकाश मण्डलबाट दिव्य विमान आयो। विमानमा बसेर राजा परीक्षित गए परमधाम भने नि पण्डितले। यदि सुनेपछि जजमानले प्रश्न गरेछन् गुरुबा राजा परीक्षितका सप्ताहमा विमान आयो भन्नुहुन्छ, खोइ हाम्रो सप्ताहमा आएन नि भनेछन्। ल राजा परीक्षितका सप्ताहमा चाहिँ विमान आयो, तपाईँ भन्नुहुन्छ हाम्रो सप्ताहमा विमान आएन के गर्ने भनेपछि तब पण्डित बालाई समस्या पर्यो। अब के भने यस्तो त भन्नै पर्यो। त पण्डित बाले के विचार गर्नुभएछ भने पण्डितहरू बाठा हुन्छन्, आदरणीय भक्तजनहरू कुरो घुमाउन सिपाएको हुन्छन्। पण्डित बाले के भनेछन्, बाबु तिम्रो जस्तो सप्ताह होइन, राजा परीक्षित त ठुलो सप्ताह थियो भनेछन्। गुरुबा ठुलो सप्ताह भने कस्तो हुन्छ त सोधे। तब गुरुले भन्नुभयो बाबु अहिले दिएको दक्षिणाको 4 भाग बढी दिने भए अनि पो ठुलो हुन्छ। नारायण हरि। तब जजमानले विचार गरेछन् अब विमानै आउँछ भने दक्षिणा दिन के आपत्ति भयो र गुरुबा? मेरो जग्गा जमिन बेचेर पनि म तपाईँलाई अहिले दिएको 4 भाग बढी दक्षिणा दिन्छु, तर विमान नल्याई हुँदैन। दोस्रो सप्ताह आरम्भ भएछ। सप्ताह लाग्दै लाग्दै गयो साङ्गेका दिन, तब पनि विमान त आएन। तब श्रोताले भने गुरुबा विमान ल्याउने भए ल्याउनुहोस्, होइन भने दिया होइन भने दिएको दक्षिणाको डबल फिर्ता दिनुहोस्। पर्यो नि परेन? पण्डितले बोलेका कुरा पनि पुरा गर्दैनन् भने त जरिवाना त भोग्नु पर्यो नि परेन? बिचरा पण्डितलाई आपत पर्यो। जजमानले दिएको दक्षिणाको डबल फिर्ता दिनलाई जीवनभरि कमाएको दक्षिणाले पनि पुग्दैन। पण्डितलाई आपत परेपछि पण्डितले भनेछन् बाबु मैले ल्याउन सकिनँ विमान, मेरा गुरु कहाँ जाउँ भन्नुभयो। यजमानलाई लिएर पण्डितजी आफ्ना गुरु कहाँ जानुभयो। गुरुबा बिहानको प्रातःकालीय पूजा गरेर जप गर्दै हुन्थ्यो। त्यही बेलामा यताबाट चेला सहित उनका पनि यजमान लिएर आएको देखेर गुरुले भन्नुभयो बाबु किन आयो त? गुरुबा मैले यी यजमानका घर ठुलो सप्ताह लगाएँ, दक्षिणा पनि लिएँ, तर विमान ल्याउन सकिनँ। तब गुरुबाले भित्रबाट 2टा डोरी ल्याउनु भएछ। 2टा डोरी लिएर एउटा जजमानलाई बाँधिदिनु भयो, हात गोडा बाँधेर एकापट्टि कुना लडाइदिनु भयो, अर्का डोरीले पण्डितको हात गोडा बाँधेर अर्कापट्टि लडाइदिनु भयो। ल नारायण। विमान लिन गएका जजमान पुरै दुवै बाँधि दुईपट्टि लडाइदिइराख्नु भयो। गुरुबा नित्य कर्म गरेर लाग्नुभयो। 1 घण्टापछि गएर हेर्नुहुन्छ दुवै बाँधिया छन्। अनि सोध्नुभयो नि गुरुले, खै त तपाईँहरू छोड्नु भएन प्रभु, के गरी छुट्ने हो? यजमान पनि बाँधिया छन्, पण्डित पनि बाँधिया छन्, दुवै बाँधिया हुनाले छुट्न सकिएन। तब गुरुले उत्तर दिनुको थाहा पाउनु भयो त एकजना बन्धन मुक्त भए पो अर्कालाई बन्धन मुक्त गराउने हो। दुवै बाँधिएपछि कसले कसलाई छुटाउने? राजा परीक्षितका सप्ताहमा त राजा परीक्षित बाँधिएका थिए, सुखदेव स्वामी बन्धन मुक्त हुनुहुन्थ्यो होइन? सुखदेव स्वामी त बन्धन मुक्त थिए र पो परीक्षितलाई बन्धन मुक्त गराए त। तब अहिले हामी आफू स्वयं बाँधिया छौँ भने अरूलाई छुटाउन सकिन्छ? हामी भन्छौँ नि बाबु तार्ने, आमा तार्ने, इष्टमित्र तार्ने, कुलकुटुम्ब तार्ने, अर्कालाई तार्ने भन्छौँ नि। आफू तर्ने हो कि नतरियो थाहा छैन। अब म बाबु तार्ने, आमा तार्ने होइन अवस्था। पहिले आफू जीवन मुक्त हुनु पर्यो, आफू बन्धन मुक्त हुनु पर्यो। आफू बन्धन मुक्त नभइकन अर्कालाई बन्धन मुक्त गराउन सकिन्न। त्यसकारण तपाईहरूले भागवत सुनेपछि बन्धन मुक्त चाहिँ हुन्छ, तर सुन्ने बेलामा भागवतमा रस समर्पित भएर त्यसको रस स्वादन गरेर अनुसरण पनि गर्नुपर्छ। यदि सकियो, यसो गर्न सकियो भने भागवतले हामीलाई पनि बन्धन मुक्त गराउँछ। आदरणीय भक्तजनहरू, मैले भागवत सुनाएर कसैलाई विमान चढाएर पठाउन चाहिँ सक्दिनँ। म विमान चाहिँदैन भन्ने कुरो प्रमाणित गराउन सक्छु। विमान चाहिन्छ त? कसैलाई रहर लागेको छ विमान चढ्ने छैन? नारायण। किन भन्नु होला भने यो शरीर पञ्चतत्त्वले बनिया हो होइन? यो पञ्चतत्त्वले बनेको शरीर भोलि प्राणवायु निस्केपछि पञ्चतत्त्वमै मिल्दछ। कसैले माया गरेर तब एम्बुलेन्स चढाउलान्, तर विमान चढाएर केही हुनेवाला छैन। छ त छैन? नारायण। यो शरीरको बोल्नेवाला चिज बाहिर निस्केपछि चाहे विमान चढाउन्, चाहे एम्बुलेन्स चढाउन्, चाहे सब वाहन चढाउन्, के आपत्ति भयो र यसलाई? केही थाहा छैन। अब मान्नुहोस्, बाँकी के रह्यो? बोल्नेवाला होइन? बोल्नेवाला त शरीरबाट बाहिर निस्क्यो, त्यो शरीर सब बन्यो। सब बनेपछि सब वाहनमा पठाइदिए देवघाट। अब बाँकी रहेको बोल्नेवाला चिज जहाँबाट आएको थियो त्यहीँ मिल्न गएको होइन? बोल्नेवाला कहाँ आएको थियो? परमात्मा कहाँबाट आएको थियो? भोलि यसको आयु सकिएपछि परमात्मा मिल्न गयो भने अब विमान चढ्ने चिज बाँकी के रह्यो? नारायण। छ त?
कोही कोही भन्छन् मरेपछि विमान चढाउँला नारायण, पैसो भयो अहिले चढ्ने हो नारायण। भोलि शरीर छोडिसकेपछि विमान चढ्ने चिजको आवश्यक छैन, विमान चढ्ने चिज रहँदैन भनेर जान्नु नै मुक्ति हो। यति हो, जान्नु मुक्ति, नजान्नु विषय आसक्ति। बस जसले जान्यो त्यसले अब जन्म मृत्युमा जानु पर्दैन। भागवतले के सिकाउँछ? आफूलाई चिनाउँछ। बस पण्डितहरूको भनाइ फरक हुन्छ, उनका आफ्ना आफ्ना सिकाउने व्यवहार फरक हुन्छ, तर सबैको लक्ष्य एउटै छ, आफूले आफूलाई चिनाउ। हरेक धर्मावलम्बीको बाटो अनन्त छ नि छैन? कोहीले अल्लाह जब भन्छन्, कोहीले ख्रिस्ट जब भन्छन्, कोहीले राम कृष्ण बुद्ध शिव पार्वती अनेकौं देवता जप्न लाउँछन्, तर जुनसुकै देवताको नाम जपे पनि लक्ष्य एउटै हो, जन्म मृत्युबाट छुटेपछि त्यो भगवान कहाँ जान पाए हुन्थ्यो, त्यो भगवानको चरण पाए हुन्थ्यो, त्यो भगवानको सान्निध्यता मिले हुन्थ्यो। हो, हामीले पनि तिनी भगवानको सान्निध्यता प्राप्ति गर्नको लागि भागवतको रसवादन गर्नुपर्छ। आदरणीय भक्तजनहरू, जसले प्रेमपूर्वक भागवत सुन्यो भने उसले जन्म मृत्युको चक्रबाट छुट्यो। त्यही चक्रबाट छुटाउनका लागि नै श्रीधरी स्वामीले भागवतको निर्माण गर्नुभयो। वेदव्यासले लेख्नु भएको भागवतलाई श्रीधरी स्वामीले जब प्रकाशन गर्नुभयो तब उहाँले प्रकाशन गर्ने बेलामा हिजोको मङ्गलाचरण पढ्दै अनि आरम्भ गर्नुभयो भने अब यता नैमिषारण्य नामको पवित्र क्षेत्र थियो। नैमिषारण्य नामका क्षेत्रमा सवनकारी 88,000 ऋषि मुनिहरू बसेर कहिल्यै पुरा नहुने विराट यज्ञ लगाउँथे। हामीले लगाएको यज्ञ त सबै यज्ञको पुरा गर्ने लक्ष्य लिन्छौँ नि, होइन? तर हामीसँग लाइसेन्स छैन है भाइ। भन्न चाहिँ के भन्छौँ? 108 दिनमा साङ्गे गर्ने भन्छौँ नि। 108 दिन छ कि छैन हाम्रो थाहा छैन। हामीमा चाहिँ यो अहङ्कार छ, तर सौनकादि ऋषिहरूमा त्यो अहङ्कार थिएन। उहाँहरूले कस्तो सङ्कल्प गर्नुभयो भने यो यज्ञ कहिल्यै सकिन्न, अखण्ड यज्ञ। त्यो यज्ञको नाम के हो? ज्ञान यज्ञ। एकले अर्कालाई ज्ञान प्रसङ्ग सुनाउनुहुन्थ्यो। ती सारा ऋषिमुनिहरू बसेर कथा सुन्दै जानुभयो। त्यहाँ भक्ति वेदान्तका विषयमा चर्चा हुन्छ अरे भनेपछि निम्ता नपाए पनि ऋषिमुनिहरू कुदाकुद गर्दथे। नारायण, त्यतिखेरका जमानामा कसैलाई पनि निम्ता चाहिँदैन थियो। अहिले त देवघाटमा पनि प्रत्येक कुटीमा गएर निम्ता नदिकन आउने नै होइन। नारायण, आउँछ नि? आउँदैनन्। किन आउँदैनन् भने आदरणीय भक्तजनहरू, सबैलाई त्यो कथा सुन्ने फुर्सदै छैन। फुर्सद भए भए त गाउँ गाउँमा बसिहाल्थे नि। नारायण, फुर्सदै छैन। यदि यहाँ पुराण सुन्नलाई यहाँ पुराण कहिले काहीँ लाग्ने हो भने त आइहाल्थे। सधैँ लाग्छ कुन चाहिँ कहाँ पुराण जानु। नारायण, मैले अहिले भने जस्तो के भागवत कहिले सुन्न जाने त कृष्ण कथामा भन्छ नि गाउँतिर, त्यस्तै हो यहाँ पनि। सबै दिन त आउँदैनन्, तर यहाँ चाहिँ के थियो? ऋषिमुनिहरू चाहिँ भने आज त्यहाँ नैमिषारण्यमा भागवत लाग्दैछ भने जानकारी पाएपछि कुदाकुद गर्नुभयो। कति भएछन् भने 88,000 भएछन्। 88,000 ऋषिमुनिहरू जम्मा भएर प्रवचन गर्नुहुन्थ्यो एक आपसमा, अनि पालैसँग सुन्नुहुन्थ्यो। यो ठुलो यो सानो भन्ने थिएन, सबै ज्ञानी थिए, सबैजना विद्वत्ताले सम्पन्न थिए। तिनी ऋषिमुनिहरूका ठाउँमा गएर आफूले पनि भन्न पाइने सुन्न पाइन्छ भनेपछि यताबाट सुन्न नआएका पौराणिक भगवान वेदव्यासका परम प्रिय शिष्य हुनुहुन्थ्यो। उहाँले 18 पुराण उपपुराण महाभारत वेद उपनिषद पढ्नु भएछ। धेरै जानेपछि अरूलाई सुन्न पाए हुन्थ्यो भन्ने भावना जाग्दछ, होइन? ज्ञानीजनलाई एउटै सुनाउन रहर लाग्छ, अनि ज्ञान नभएकालाई सुनाएर के पाइन्छ भन्ने भावना लाग्छ। त सुत पौराणिकलाई त त्यो भावना थिएन, सुनाउन पाए हुन्थ्यो भनेर उहाँका चेला कति थिए रे? 60,000 जना थिए। 60,000 शिष्यलाई अघि पछि लगाएर सुत नामैका पौराणिक भगवानको नाम जप्दै हुनुहुन्थ्यो। के भन्नुहुन्थ्यो? हरि शरणम, हरि शरणम। भन्नुहोस् त, हरि शरणम। आनन्द गर्न भगवानको हरि नाम, हरि शरणम, हरि शरणम, हरि शरणम, प्रभु हरि शरणम, हरि शरणम। जय हो काली। हरि शरणम, हरि शरणम, हरि शरणम, प्रभु हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, प्रभु हरि शरणम, हरि शरणम। हरि शरणम,
आनन्द गर्न भगवानको भक्तवत्सल भगवानको जसको मुखारविन्दमा जहिले पनि भगवानको नाम मात्रै उच्चारण भइरहन्छ, अरू विषयमा कुरा हुँदैन थियो। जहाँ गए पनि हरि शरणम राधे राधे जय सियाराम हैन, जो भने पनि हुन्छ। भगवानको नाम यही भन्नुपर्छ भन्ने छैन, जो भने पनि हुन्छ। किन? एको ब्रह्म द्वितीय नास्ति। संसारमा दुईटा ब्रह्म छैन, छ त? दुईटा ईश्वर छैन। जप्न तपाईलाई जुन माया लाग्छ, जुन नाममा प्रेम लाग्छ त्यही नाम जपे हुन्छ। राम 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 जपे पनि हुन्छ, सीताराम भने पनि हुन्छ, राधे श्याम भने पनि हुन्छ, राधा कृष्ण भने पनि हुन्छ। तादरणीय भक्तजनहरू, भगवानको नाम तपाईले जसरी जपे पनि हुन्छ, यति मात्रै हो कि जप्ने गर्नुपर्छ। भगवानका नाम जसरी जपे पनि, राधा कृष्ण सीताराम राधे श्याम जय हो। आनन्द गर्न भगवानको आनन्द गर्न भगवानको भगवानको नाम जप जसरी भए पनि भगवानको नाम, यो नाम जपे परिन्छ होइन कि जो जपे पनि हुन्छ। आफूलाई प्रेम लागेका नाम जप्ने। सुत पौराणिकले के भन्दै हुनुहुन्थ्यो? राधे श्याम सीताराम हरि शरणम भन्दै भन्दै सुत पौराणिक त्यही नैमिषारण्यमा पुग्नु भयो। नैमिषारण्यमा आएका देख्ने बित्तिकै सारा ऋषिहरू उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आश्रममा राखेर पूजा गर्नुभयो। अनि भन्नुभयो गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको सबैको गुरुको जय होस् हैन। आफ्ना आफ्ना गुरु छन् नि सबैका, तर ती गुरु ब्रह्मा विष्णु महेश्वर भन्दा पनि माथिका हुन्। किन? भगवानले चाहेर भक्त बनाउन सक्दैनन्, गुरुले चाहे भने भक्त निर्माण गर्न सक्छन्। गुरु भगवान, यस कारणले भगवान के भन्नुहुन्छ? तब म भन्दा पनि तिम्रा गुरु महान हुन्, किन? तिम्रा गुरुले मलाई भेट्टाइदिन्छ हैन। त्यसो भएर सबैका गुरुको जय होस्। त सुत पौराणिकलाई सारा ऋषि मुनिहरूले उठेर स्वागत गर्दै गुरुका रूपमा सम्मान गर्नुभयो। त भन्छन् नि भजन भन्नेहरूले गुरु बिना ज्ञान कहिल्यै हुँदैन, भवसागरको दुःख कष्टबाट कहिल्यै तरिँदैन। यस कारण आज हामीलाई पनि भगवानको कृपा हुनाले सच्चा गुरुदेव प्राप्ति भएको छ। हे गुरुदेव कृपा हुन्छ भने हामीलाई यो जन्म मृत्युको चक्रबाट छुटकारा दिनेवाला, अज्ञान रूपी अन्धकारमय गराएर ज्ञान रूपी हृदयमा बत्ती बाल्नेवाला त्यस्तो कथा सुनाइ बक्सियोस् भनेर सुत नामेका पौराणिकलाई सौनक ऋषिले पहिले प्रश्न गर्नुभयो। भक्तजनहरू, भागवत महापुराणमा पहिलो शुभारम्भमा सुत पौराणिकलाई सौनक ऋषिले 6वटा प्रश्न सोध्नुभयो। यो 6वटा प्रश्नलाई उत्तर जान्यो भने भागवत सबै जानियो। यो प्रश्न र उत्तर जानिएन भने भागवत जति आवृत्ति सुनिए पनि भागवत कहिल्यै जानिया छैन। अरे सुन्नुभयो? भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा सुत पौराणिकलाई सौनक ऋषिले 6वटा प्रश्न सोध्नु भएको छ। पहिलो प्रश्न के हो? पुंसां श्रेय कथम भवेत्? पुरुषको श्रेय के गरी हुन्छ? दोस्रो, केनात्मा सम्प्रसिद्धति? आत्मा केले खुसी हुन्छ? तेस्रो, भगवानका अवतार कति छन्? चारौं, भगवानले रामकृष्ण अवतार लिएको कारण के हो? पाँचौं, भगवानले रामकृष्ण अवतार लिएर के कस्ता कार्य गर्नुभयो? अनि 6औं प्रश्न, भगवानले यो धराधाम छोडेर परमधाम गएपछि धर्म कहाँ गयो भनेर सुत पौराणिकलाई सौनक ऋषिले 6वटा प्रश्न सोध्नुभयो। नारायण जानिराख्नुहोस्, म गएपछि सोध्छु। नारायण अर्को ठाउँ गएपछि सोध्छु। अब अर्को ठाउँमा चाहिँ मैले अस्ति भने 6वटा प्रश्न के हो भनेर सोध्छु, जसलाई आउँदैन उनले अर्को सपना जान नपाउने। नारायण राधा कृष्ण भगवानको 6वटा प्रश्न सोधेपछि सुत पौराणिकले आफ्ना गुरुको वन्दना गर्नुभयो। जसरी हामीले कथा वाचनभन्दा अगाडि वन्दना गर्यौं नि पुष्पाञ्जली, त्यसै गरी सुत पौराणिकले पनि आफ्ना गुरुको वन्दना गर्नुभयो। के भन्नुभयो? यम प्रवजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया सरभो विनेदो तं सरभूत हृदयं मुनिमानतोस्मि भन्नुभयो। जसको व्रतबन्ध गरिया थिएन र व्रतबन्ध गर्न पनि आवश्यक पनि थिएन। उमेर मात्र 16 वर्ष भएका थिए।
त्यस्ता परम प्रिय अति प्रेम पात्र बनेका पुत्रलाई एक दिन वेदव्यासले सोध्नु भएछ, भन्नुभएछ सुखदेव स्वामीलाई, बाबु तिमीले पढाइ सक्यौ, अब विवाह गरौँ है भन्नुभएछ। तब पिताजीलाई बिन्ती गर्दै तब सुखदेव स्वामी भन्नुहुन्छ, बाबा बिन्ती लाओ, विवाह गरेपछि कहिल्यै निको नहुने रोग लाग्दछ होइन नारायण। याद छ तपाईँहरूलाई? बिहे गरेपछि कहिल्यै निको नहुने रोग लाग्छ। त्यो के रोग हो थाहा छ? त्यसको नाम हो की रोग। नारायण हेर्नुहोस् है, की रोग लाग्छ अरे। विवाह गरेपछि श्रीमान रिसाउने हुन् कि श्रीमती रिसाउने हुन् कि नारायण। भरे छोराछोरी जन्मेपछि पाल्न सकिँदैन कि, पालिहाल्यो भने पढाउन सकिँदैन कि, पढाइहाल्यो तब जागिर पाइँदैन कि, जागिर पाइहाल्यो भने जस्तो केटाकेटी पाइँदैन कि, बिहे गर्नु पर्यो नि परेन। यदि केही गरी बुहारी गनगने परि भने घरबाट निस्केर देवघाट आउन पर्ने हो कि नारायण। हेर्नुहोस्, कतै गएर आश्रममा बस्न पर्ने हो कि, कतै मलाई बेला बेला भेट्नै आउँदैनन् कि नारायण। हेर्नुहोस्, छोरा बुहारी मूर्ख पर्ने हो कि, पाइहाले ज्ञानी तब भरे अन्त्य अवस्थामा तब हेरविचार नगर्ने हुन् कि भन्दा भन्दै यो कि भन्दा भन्दै जाने बेला हुन्छ। त्यो कि रोगले कहिल्यै छोड्दैन। छोड्छ त? तपाईँ त्यहाँ हामीलाई सोध्नुहोस्। अझै पनि कोही भन्ने हो कि नारायण। हेर्नुहोस्, त्यहाँ पनि छ कि कहिल्यै पनि नहराउने रोग छ नि छैन कि रोग नारायण। सबैलाई लाग्छ बाबा बिन्ती लाओस्, विवाह गर्दिन भन्नु होइन। बाबा विवाह नगरेलाई भने कतिलाई कि रोग लागेको छ छैन नारायण। एकातिर त आउँछ नि आउँदैन कि, विवाह नै नगरिकन बस्नेलाई पनि, मठमा गएर बस्नेलाई पनि यी गाउँलेहरू रिसाउने हुन् कि तलाई लाग्दैन नारायण। एकातिर त छ नि। त्यसो भएर बाबा बिन्ती लाओस्, त्यसो नभएर विवाह गर्नै पर्दछ। सुखदेव स्वामीलाई पिताजीले फकाउनु भयो, तर सुखदेव स्वामीले पटक्कै मान्नु भएन। बाबा विवाह गरेपछि विषयको प्रभावबाट तब जन्म मृत्युमा जानुपर्छ। तब सुखदेव स्वामीले कति भन्दा पनि मान्नु भएन। तब विचार गर्नुभयो, यदि कतै यहाँ बसिरहे भने बाबाले भनेको यदि कुनै दिन बाध्यता पर्यो भने विषयमा डुबिन्छ, बरु अन्तै जानु पर्यो भनेर पिताजीको आश्रम चटक्क छोडेर सुखदेव स्वामी तीर्थयात्रा लाग्नुभयो। छोरामा कति माया हुन्छ तपाईँहरूलाई थाहै होला आदरणीय भक्तजनहरू। तब जङ्गलमा बसेका ऋषि मुनिहरूमा पनि वेदव्यास तब जस्ता विद्वान ज्ञानी ऋषिलाई पनि छोरामा चित्त लागेका हुनाले पुत्रे यति तन्मयतया भनिया छ कि छोरामै तन्मय दिएर पुत्र पुत्र बाबु पख न पख भन्दै छोराले छोडेर हिँडिसक्यो होइन नारायण। हामी पनि त्यस्तै छौँ छैन। छोरो भिन्दो गरेर बल्ल आराम बस्छ होइन। उसका बुहारी दुलै नानी लिएर जान्छ, अनि उसका छोरा छोरी पनि हुन्छन्। उसका घरमा बसेर गजक्क पर्छ, बा तपाईँले खानुभयो भन्न सोध्न पनि आउँदैन, तर पनि बल्ल आराम बसेका बा आमा चाहिँ छोराले खायो कि खाएन नारायण। लाग्छ लाग्दैन? लाग्छ। छोराहरू गायो, बढायो, पढायो, आफ्ना व्यवस्था मिलाएर उता कमाउनतिर लाग्छ। बाबामा घरमा बस्छ, खायो कि खाएन, लायो लाएर नारायण। यो कस्तो माया रहेछ हेर्नुहोस् त। थाहा त सबैलाई छ छैन, तै पनि लागेको छ। मेरा बाबा यो विष ममताले यस्तो हुँदो रहेछ त बिचरा ती वेदव्यास जस्ता ब्रह्मज्ञानीलाई पनि ममताले बाँधेर छोरामा चित्त लाएर पुत्र पुत्र पख भन्दै जानुहुन्थ्यो। जाँदा बीच बाटामा के भएछ भन्नु होला भने हजारौं नारीहरू ठुलो पोखरीमा स्नान गर्दा जाने बाटामा हजारौं नारीहरू कपडा एकापट्टि राखेर स्नान गर्दै थिए। यता सुखदेव स्वामी जाँदा कसैले वास्तै गरेनन् रे। सुखदेव स्वामी आए, त्यही बाटो गए, कसैले हेरेनन्। सुखदेव स्वामी प्रति कसैले चासो दिएनन्। त यता वेदव्यास गएपछि हत्तपत्त ती नारीहरूले कपडा पहिर्न लागेछन्। त वेदव्यासले विचार गर्नुभयो, मेरो छोरालाई यी नारीहरूले अनादर गरे, हेर म आउँदा यिनले शरम माने, त मेरो छोरा आउँदा भने वास्तै गरेनन् भनेर वेदव्यास रिसाएर कराउनु भयो नि त। हे नारी हो, तिमीले मेरो छोरालाई किन अपमान गर्यौ भन्नुभयो। तर ती नारीहरू के भन्छन् भने, हे वेदव्यास, तपाईका छोरालाई हामीले अपमान गरेका होइनौं, कारण तपाईका पुत्रलाई नारीको शरीर र पुरुषको शरीरको विषयमा सम्बन्धै छैन है। जसलाई शरीरको विषयमा भेदै छैन उसँग हामीले किन शरम मान्नु पर्यो। तपाईलाई चाहिँ नारी र पुरुषको शरीरको भेद हुनाले गर्दा तपाईदेखि चाहिँ हामी लजाएका हौं। कथा भन्नुभयो, भन्न खोजे तपाईका पुत्रलाई शरीरको भेदै छैन, यसकारण हामीले शरम मान्नु परेन।
तपाईलाई चाहिँ स्त्री र पुरुषको विषयमा सम्बन्ध भएका हुनाले तपाईदेखि चाहिँ लाज लाग्यो भनेर नारीहरूले हत्तपत्त कपडा पहिरिए त ती नारीहरूको वाणी सुनेपछि वेदव्यासका भित्रपट्टि मनमा लागेछ, ओहो मेरा पुत्र त ब्रह्मज्ञानी भएछन् हैन। ब्रह्मज्ञानीलाई त्यो भित्रको वस्तुको मात्रै चासो हुन्छ, व्यावहारिक ज्ञान भएकालाई बाहिरको वस्तुको ज्ञान छ हैन। यो नारी, यो पुरुष, यो मखुण्डो यस्तो, त्यो मखुण्डो यस्तो, यो राम्रो, यो नराम्रो, यी सुन्दरता असुन्दरता, यी विषय त व्यावहारिकलाई लाग्दैन हैन। ब्रह्मज्ञानीलाई त केही पनि चासो छैन। सुखदेव स्वामी त ब्रह्मज्ञानी हुनुहुन्छ, उहाँलाई हामीले केही शरम मान्नै परेन भन्न खोजेको कुरो चाहिँ हो। वेदान्ती ब्रह्मज्ञान र व्यावहारिक ज्ञानमा अन्तर हुन्छ। आदरणीय भक्तजनहरू, सुखदेव स्वामीको अनादर गरेकी होइनन् ती नारीहरूले, सुखदेव स्वामीलाई झन् मर्यादा गरेका हुन्, किनकि सुखदेव स्वामी शरीरभन्दा भित्रको वस्तु मात्रै जान्नुहुन्थ्यो, शरीर भाँडोसँग सम्बन्ध थिएन। त्यसो भएर सुखदेव स्वामीको हामीले कुनै अपमान गरेनौं भनेर नारीहरूले उत्तर दिएपछि व्यासलाई थाहा भयो कि मेरा छोरा त ज्ञानी रहेछन्, ब्रह्मज्ञानी भइसकेका छन्, अब मैले किन पछि लाएर जानु पर्यो भन्दै वेदव्यास फर्केर आउनुभयो। र बाटोमा आउने बेलामा ती लहरा वृक्ष पातहरूले पनि वन्दना गर्थे रे वेदव्यास भगवानलाई। लहरा र वृक्षले पनि शिर झुकाएर पुकारा गर्ने मेरा गुरुदेव वेदव्यासलाई मेरो पनि कोटी कोटी प्रणाम भन्नुभयो। सुत पौराणिकका गुरुलाई जसरी वन्दना गर्नुभयो त्यसै गरी हामीलाई पनि कृपा गर्नुहुने हाम्रा पूजनीय गुरुदेवलाई हाम्रो पनि कोटी प्रणाम छ, जसले यो भवसागर रूपी संसारमा जन्म दिएर अनि विद्या रूपी शास्त्रको शक्तिद्वारा हुर्काउने बढाउने गर्दै अनि विद्या भागवत रूपी जल सिन्चित गरेर यो यात्रासम्म ल्याइदिनु भएका हाम्रा पूजनीय गुरुदेवलाई पनि हाम्रा कोटी कोटी नमन छ। आदरणीय भक्तजनहरू, सुत पौराणिकले आफ्ना गुरुको वन्दना गर्नुभयो। सुखदेव स्वामी तब सौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषिदेव हो, तपाईहरूले सोध्नुभएका 6वटा प्रश्नको अब म उत्तर दिन्छु, सुन्नुहोस्। पहिलो प्रश्न के थियो? पुंसाम श्रेय कथम भवेत् हैन, पुरुषको श्रेय के गरी हुन्छ भन्नुभएको थियो नि। पुरुषको श्रेय के गरी हुन्छ भनिबक्सेला भने जसले त्यो पुरुषलाई जान्दछ, जसले जान्यो त्यसको श्रेय भयो, जसले जानेन त्यसको अपहेलना भयो, भयो भएन। जसले पुरुष जुन तत्त्वलाई जान्दछ नि हो, जानेदेखि उसको कल्याण भयो। यदि जानेन भने के भयो? जीवन जन्म मृत्युको यात्रामा जाने भयो। यसकारण पुरुषको श्रेय चाहने हो भने त्यसलाई चिन्नुपर्छ भन्नुभयो। पुरुष भन्दा छ नि, हामी महिला भन्नु होला नि है, त्यो भित्रपट्टिको महिला र पुरुष हुँदैन, सबै सुकिलै नारायण हेर्नुहोस्, सबै एउटै हुन्छ। प्रकाश ब्रह्म त्यो उज्यालो भएर बसिया छ, सबैतिर उज्यालो छ हैन। नारायण देखिन्छ, सुनिन्छ, बोलिन्छ, हिँडिन्छ, थाहा पाइन्छ। जब त्यो भित्रपट्टिको देखिन्छ छैन त्यहाँ, तब सबै अँध्यारो भयो। बस त्यो भित्र बस्नेवाला तत्त्वलाई भागवतले के भनेर सम्बोधन गर्यो? पुरुष भनेर। गीताले के भन्छ? क्षेत्रज्ञ आत्मा पुरुष पुराण भन्छ नि गीताले हैन। क्षेत्रज्ञ, क्षेत्रज्ञ भने अर्थ के रहेछ? क्षेत्र भनेको शरीरलाई, ज्ञ भनेको जान्ने, शरीरलाई जान्नेवालाको त्यही हो हैन। आत्मा भनेको के रहेछ? त्यही हो। पुरुष भनेको पनि त्यही हो। पुराण भनेको पनि त्यही हो। पुराण भने अर्थ के रहेछ? सधैँभरि, सबैभन्दा पहिलाको तर सधैँभरि नयाँ रूपमा प्रस्तुत भइरहने हुनाले उसको नाम के रहेछ? पुराण। साधन पहिलेको तर सधैँ नयाँ भइरहने, के नवीनतम रूप दिन नसक्ने हैन र। कति पुरानो होला त भन्नुहोस् त? हामीभन्दा अगाडिका बाजे, बुढा बाजे, कुब्रा बाजे, झुब्रा बाजे सबै भित्र बस्यो, अनि छोरा नाति पनाति खलाती सलाती भित्र पनि बस्छ। हेर्नुहोस् त, त्यो पुरानो हो तर नयाँ भएर गइन्छ। नारायण, त्यसको नाम के रहेछ? पुराण। क्षेत्रज्ञ आत्मा पुरुष पुराण भनेर गीताले यसरी सम्बोधन गर्यो। भागवतले पुरुष भनेर सम्बोधन गर्यो। उपनिषदले के भन्छ? तत्त्वमसि भन्छ। तत् भनेको पर रहेको, तम भनेको तिमीमा रहेको, असि भनेको एउटै हैन। तत् पर रहेको, तम तिमीमा रहेको, असि एउटै हो भनेको मतलब के रहेछ? तत्त्वमसि हैन। गीताले तत्त्वमसिमा वाक्य प्रस्तुत गर्दाखेरि भनिएको छ पर रहेको र तिमीमा रहेको वस्तु एउटै हो भन्यो। वेदले के भन्यो नि फेरि? वेदले खम ब्रह्म भन्यो। वेदले के भनिएको छ? खम ब्रह्म। ख भनेको अर्थ के हो? शून्य। जुन वस्तु शून्य छ, आकार छैन, त्यही हो ब्रह्म है त। ब्रह्मको आकार छ त?
रातो सेतो पहिलो हरियो पनि छैन, सानो ठुलो पनि छैन, त्यो बाक्लो पातलो पनि छैन। ल हेर्नुहोस् त, केही पनि आकार छैन, शून्यको आकार हुन्छ। शून्यको महत्त्व छैन भन्नुहुन्छ भने एकमा राखे 10 हुन्छ, दुईटा राखे 100 हुन्छ, तीनटा राखे 1000 हुन्छ, चारवटा राखे लाख पुग्छ हैन, पाँचवटा राखे लाख पुग्यो। ओहो ठुलै पो छ त भनेर अगाडिको एक निकालेपछि हरियो हेर्नुहोस् त हैन। शून्यको महत्त्व छैन भन्नुहुन्छ भने त्यहाँ लाख पुर्याइदिन्छ त्यसले हैन त। ठुलै कुरो रहेछ भनेर अगाडिको निकालिदिने भाइ नारायण हरि सबै शून्य, अहिले लाख पुगे अहिले के पनि छैन हो। शून्य भनेको रहेछ ब्रह्म। काम छैन भन्नुहुन्छ भने त्यो नभए संसार चल्दैन, काम छ भनौँ भने यो नभए त्यो बोल्दैन हो कि होइन भन्नुहोस् त। यो नभए बोल्छ बोल्दैन, कामै छैन भनौँ भने त्यो नभए यो बोल्दैन, कामै छ भनौँ भने यो नभए त्यो बोल्दैन। त्यही वस्तुको नाम के रहेछ? ब्रह्म। त्यसो भएर अहिलेका भौतिकवादी दुनियाँ नदेख्ने कुरो सत्य भन्दा पत्याउँदैन नि के। ब्रह्म सत्य जगत मिथ्या भनेको छ नि हैन। जो देखिया छ त्यो झुटो छ, जो देखिँदैन त्यो सत्य छ भन्छ वेदान्तले, धर्मशास्त्रले। अनि अहिलेका भौतिकवादीहरू हैन कस्ता झुटा बाहुनहरू, कहाँ पण्डित हुने, नदेखेको कुरो सत्य, नदेखेको कुरो झुटो हुने भए त्यो तारमा करेन्ट देखिँदैन नि, त्यो के लाग्दैन त, लागेपछि दिँदैन। नारायण धर्मशास्त्रले के भन्छ? जुन वस्तु देखिँदैन त्यो पावरफुल हुन्छ, धेरै शक्तिशाली हुन्छ। त्यसलाई वेदान्तले अथवा वैज्ञानिकले के भन्छ भने सुप्रिम पावर भन्छ। अद्भुत पावर जेमा छ त्यो हो ब्रह्म, जसले संसारलाई चलाउन सक्छ। त्यही ब्रह्म तत्त्व नै के रहेछ? अहिले पुरुष भएर बसेको छ हैन। त्यही पुरुषलाई जान्नु नै के रहेछ? पुरुषको श्रेय हो। नारायण हेर्नुहोस्, हामी तीर्थ व्रत दान धर्म पाठ पूजा एक ज्ञानी जे जसरी हुन्छ त्यसलाई चिन्नु छ। तीर्थ गरेर चिन्छौ भने तीर्थ जाऊ, व्रत बसेर चिन्छौ भने व्रत बस, दान दिएर चिन्छौ भने दान देऊ, ध्यान गरेर चिन्छौ भने ध्यान गर। तर त्यसलाई चिन्दैनौ भने तिम्रा सबै कर्म बेकार। नारायण हेर्नुहोस्, यो तीर्थ व्रत दान धर्म पाठ पूजा एक ज्ञानी जति छ सबै कर्म काण्डले त्यही चिन्नका लागि देखाउने बाटो मात्रै हो। तर जबसम्म कर्म काण्ड छोडेर ज्ञान काण्डमा पुग्दैन तबसम्म त्यसलाई चिन्न भने सकिन्न। नारायण त्यसो छ, कर्मकाण्ड नगरी पनि भएन, कर्मकाण्डले मुक्ति दिँदा पनि। जसरी फूल नभए फल फल्दैन, फल फलेपछि फूल रहँदैन। नारायण रहन्छ त? रहँदैन। फल फलेपछि फूल रहँदैन, फूल नफुलिकन फल फल्दैन। कर्मकाण्ड भनेको फूल हो, ज्ञान काण्ड भनेको फल हो। हेर्नु, त्यही फूलले फल लागेपछि अब फूलको महत्व छैन, कर्मकाण्ड होइन, ज्ञान काण्डमा जानुहोस्, त्यहाँ परमानन्द स्वरूप भगवान प्राप्ति गर्ने सरल रूपले अनुभव सिद्ध हुन्छ। एउटा कथा छ सुन्नुहोस्, अर्को कथा भन्दा भन्दै फेरि 2 बजिहाल्ला। पहिलेको जमाना के थियो भने बाहुनी आमैहरूको भान्सामा चुलामा जाने बेलामा कपडा खोलेर जान्थे हैन। हाम्रो आमालाई थाहा छ, कपडा खोलेर शुद्ध कपडा लगाएर हैन, धोएको कपडा, त्यो शौचालय गएको कपडा लिएर चुलामा जाँदैन थिए, बाहिर हिँड्दाखेरिका कपडा लिएर चुलामा जाँदैन थिए। परिणाममा त त्यतिखेर कोरोना थिए। अहिले शौचालय जाँदा लाउने कपडा पनि त्यही हो, पुराणमा जाँदा लाउने कपडा पनि त्यही हो, बिहेमा जाँदा लाउने कपडा पनि त्यही हो। अनि काँडा नलाओस् कोरोना। नारायण हरि हेर्नुहोस्, कपडा पनि खोलेर जान्थे पहिला चुलामा जाने बेलामा, शुद्ध कपडा लगाएर जाने। अनि साना बच्चाहरू, व्रतबन्ध नगरेका बच्चाहरू चुला जान पाउँदैन थिए है। एकपटक एउटी बाहुनी आमैले उनकी छोरो रहेछ, ती बाहुनी आमाको छोरो 2-2.5 वर्षका रहेछ, अलिअलि बाबे सरेर हिँड्न सक्थे। त्यस्तो बच्चालाई तल भुइँमा राखेर आमा चुला गएर खाना पकाउन लाग्नुभयो। खाना पकाउन आमा चुला गएपछि तल बसेको बच्चोटाको छुटो रुन लाग्यो। छोरो रुन लाग्यो, घरका जन बाहिरबाट आउने बेला भयो, खाना पकाउन हतार भएको छ। छोरालाई लिएर बसौँ भने चुला लान पाइँदैन, चुला नबसौँ भने चुला गएपछि तल आउन पाइँदैन। गाह्रो छ नि छैन? तल माथि गरेर त गोडामा फोहोरहरू चुला जाने भएन।
गाईका गोबरले लिपेका चुलामा हैन। अहिले त सिमन्डीका धुलामा जो गाई हुँदैन हैन। पहिला पहिला त गाईका गोबरले लिपेका चुलो हुन्थ्यो र पो, अनि चुला र तल र माथि गर्दा फोहोर जान्छ, कीटाणु जान्छ भन्थे। अहिले त मेरा बा कति महिना एकपल्ट पुस्रियो, अब के को तल के को माथि। अनि बिचारी आमालाई आपत परेछ। अब छोरो रोइरहेको छ, चुलाबाट गुडौनी बजाउनी दिनु भने त खेल्ने कुराहरू दिनुभयो, तर पनि त्यो तल बसिया बच्चो रुन छोडेन, रोइरहेको छ बच्चो डाको छोडेर। केही बेरपछि पिताजी आइपुग्नु भयो। पिताजी आएर थपक्क त्यो बालकलाई काखमा लिएपछि बालक झपक्क निदाएछ। मतलब छोराले के खोजेको थियो? बाबाको काख खोजेको थियो। आमा गुडौनी बजाउनी दिएर चित्त बुझाउँदै खोज्दै थिइन्। मतलब एकजना ब्राह्मणी भनेको वेद रूपी गायत्री माताले हेर्नुहोस् है, यो अबोध ज्ञान नभएको जीव रूपी बालकलाई यो धराधाम रूपी तल राखेर आमा माथि बसेर हामीलाई गुडौनी बजाउनी दिएर खुसी पार्दै हुनुहुन्छ। के हो गुडौनी बजाउने? कर्मकाण्ड। गुडौनी बजाउने है। आज फलानु पूजा गरी, फलानु यज्ञ गरी, फलानु पाठ गर्ने, अनि फलाना तीर्थमा जाने, एकछिन ढुक्कै भयो, आनन्दै पनि भयो, फर्केपछि जस्ताको तस्तै गयो। यही हो गुडौनी बजाउने हैन। अब एकचोटि काशी जान भए भन्यो, 20,000 जम्मा गएपछि काशी गयो। काशीमा गएर पिण्ड हातमा लिएपछि त पण्डा छैन। बाबुबाजेका सबैका नाम सम्झेर 50 अथवा 5,000 रुपियाँ दो भन्छ। नारायण हरि। अब यहाँ बल्ल 20,000 लिएर गएको छ, त्यसलाई 5,000 दिएपछि बाँकी कसले घुम्ने? मिल्दैन। 50 रुपियाँलाई हेर्नुहोस् त, त्यहाँ पिण्ड दान दिने बेलामा दानमा पनि अब के हुन लाग्यो? घाट बढ्न लागेन। यही हो कर्मकाण्ड। गुडौनी र बजाउनी भने छैन। नारायण। यसले यसरी आमाले के गर्नुभयो? ती बच्चालाई, अज्ञानीहरूलाई भने कर्मकाण्ड दिनुभयो। तर त्यो जीवात्माले चित्त बुझाउँदैन रे। त्यो जीवात्मा जबसम्म पिताजीको काख पाउँदैन तबसम्म रोइरहन्छ भने मतलब जबसम्म यो आत्माले परमात्माको काख भेटाउँदैन तबसम्म कहिल्यै शान्ति दिनेवाला छैन। जुन दिन यो आत्माले भगवानको काख भेटायो त्यो दिन के भयो? आनन्द मग्न भयो हैन। आनन्द गन्ध भगवानको खोज्नु पर्ने त्यो काख। आमा गुडौनी बजाउनी दिन्छन्, अनि पल्लाहारे बच्चो फुरुक्कै परेको छ। नारायण हेर्नु त, हामी चाहिँ फुरुक्क परेका छौँ। एक दिनमा यसो गरियो भन्यो, उसो गरियो भन्यो, भोलि जस्ताको तस्तै छ। त्यसो भएर परमात्माको काख नभेटेसम्म यो आत्मा सन्तुष्ट छैन। आत्मा के गरी खुसी हुन्छ सोध्नु भएको थियो नि। आत्मा के गरी खुसी हुँदो रहेछ? परमात्मा रूपी भगवानको काख नभेटाएसम्म यो आत्मा खुसी छैन। छ त? विचार गर्नुहोस्। छैन। बिहान बेला खाना नपाउने भन्छन्, खाना पाएपछि शान्ति पाइएला। खाना पाएपछि घर बनाउनु पाए शान्ति पाइएला। घर बनाएपछि 2 तला भए 1 तला भाडा लाउँला अनि शान्ति पाइएला। यसरी शान्ति खोज्दा खोज्दै सारा गाउँ डुल्यो, सम्पूर्ण देश घुम्यो, ब्रह्माण्डै घुम्यो, कहीँ गए पनि शान्ति छैन। शान्ति त्यहाँ छ जो भगवानको चरण भेटाउँछ। जबसम्म भगवानको चरण मिल्दैन तबसम्म शान्ति मिल्दैन। त भगवानको चरण प्राप्ति गरेपछि मात्रै यो पुरुषले आनन्द अनुभूति गर्दछ। यसले सुखको महसुस गर्दछ। जबसम्म त्यो मिल्दैन तबसम्म यसै गरी जन्म मृत्युको यात्रामा गइरहनुपर्छ। तब जन्म मृत्युका ठक्करहरू खानुपर्छ। भन्छन् नि कविहरूले, हरेक जन्ममा 84 लाख जुनीमा हरदम उभिन्दा मुख, भोग्दै कुम्भी पाखहरूका 84 लाखौं दुःख। यही बेला मनुष्य भइकन यहाँ चलिरहेछौ हरे, मनुष्य भइकन पुरुषार्थ नगरे पर्नेछ धोका भरे। गुणरत्नमालामा कविले लेखेका छन्, तिमी आज यो जन्म पाएका छौ, तिम्रो यो जन्मको एउटै लक्ष्य हो पुरुषार्थ गर्नु। पुरुषार्थ भने थाहा छ? पुरुषको अर्थ जान्नु। हेर्नुहोस् है, हामी अरूको अर्थ खोज्छौँ, आफ्नो अर्थ खोज्दैनौँ। आफ्नो महत्त्व जान्नु नै पुरुषार्थ हो। आफ्नो महत्त्व जुन दिन जानियो त्यो दिन मात्रै पुरुषको श्रेय भयो। आनन्द गन्ध भगवानको दोस्रो प्रश्न गर्नुभएको थियो, के भन्नुभएको थियो? केन आत्मा सम्पसिद्धि हैन? नारायण। आत्मा केले खुसी हुन्छ? नारायण। अब आत्मा केले खुसी हुँदो रहेछ त? अहिले पुरुषको श्रेय के गरी हुन्छ हैन? पुंसाम श्रेय कथम भवेत्, पुरुषको कल्याण के गरी हुन्छ भनेका थियौँ। पुरुषको कल्याण त्यतिखेर हुने रहेछ जुन दिन यो पुरुषले त्यो पुरुष भेट्टायो
हैन परमात्मा भेटायो त्यो दिन त्यसको श्रेय भयो र आत्मा चाहिँ के खुसी हुन्छ भने परमात्माकै भक्ति गरेपछि तीर्थ व्रत दान धर्म यज्ञ इत्यादि जोसुकै कर्म गर्दा पनि मानुष कि पशुपतिनाथमा गएर शिवलिङ्गको दर्शन गर्दछौँ तब त्यतिखेर हात जोड्ने बेला के भनिरहन्छौँ शिवलिङ्गलाई ढोगेर हे भगवान् तपाईँ निराकार हुन्छ हैन निराकार स्वरूप त्यो शिलामा पनि ईश्वर छन् भनेर ढोग्छौँ भने यी सबै साकारमा केही ईश्वर छैनन् र नारायण एक तत्त्व सर्वत्र सबै ईश्वरमय जान्नु नै आत्मा सन्तुष्ट हुने उपाय हो हेर्नु जताततै ईश्वर छन् भने यहाँ पनि छन् हैन अब हामी त्यो मन्दिरमा मात्रै छन् भन्न थाल्यौँ भने हामी भित्र भेटिन्न सबैतिर छन् जान्नु पर्यो जसले सबैतिर ईश्वरमय जान्दछ अनि आफूलाई पनि चिन्दछ आफूलाई पनि थाहा पाउँछ चिन्दछ वसुनादेखि हात्तीसम्म प्रभु नै सबका घटमा तम्म पहिले पहिलेको स्कुलमा पढाउँथे कि हैन हाम्रा बाबुहरूको पालामा हामीहरूले साना पढ्ने बेलामा त्यो किताबमा पढ्थे हात्तीदेखि भुसुनासम्म सबैमा ईश्वर टन्न छन् बसिया छन् टम्म छन् भने व्यापक छन् हो त्यो कवितामा भने जस्तै जान्नु सबैतिर ईश्वर छन् भनेर जानेपछि आफूभित्र पनि जानिन्छ जसले आफूभित्र ईश्वर जान्दछ अनि मात्रै आत्मा सन्तुष्ट हुन्छ विष्णु भक्ति एवं आत्मा सन्तुष्टि भनिएको छ भागवतमा विष्णुको भक्ति गरेपछि नारायणको भक्ति गरेपछि राधा कृष्णको भक्ति गरेपछि गौरी शङ्करको भक्ति गरेपछि तपाईँ जुन मार्गमा प्रेम गर्नुहुन्छ त्यही मार्गबाट उत्प्रेरित भएको अर्थात् कृपा गरेको उपासना गरेको देवताका पुकारा गरेपछि अनि मात्रै आत्मा सन्तुष्ट हुन्छ जुन दिन आत्मा सन्तुष्ट भयो सम्झनु त्यसै दिन मात्रै तपाईँ हाम्रो जन्म सार्थक भयो तर अहिले कतिपय के भन्छन् नि आत्माले माया खानुपर्छ भन्छन् नि आत्मा रोउनु हुँदैन आत्मा दुखाउनु हुँदैन नारायण हेरौँ यो आत्मा खाए पनि नखाए पनि खाएर खुसी पनि छैन नखाएर रुँदा पनि रुँदैन नारायण अनि आत्मा मर्दा पनि मर्दैन जन्मदा पनि जन्मदैन भागवत गीतामा भने होइन अजो नित्यम शाश्वतयम पुराणो नहन्यते हन्यमाने शरीरे हेर्नु अझ जुन वस्तु जन्मदैन भने त्यो वस्तु मर्दा पनि मर्दैन जुन वस्तु जन्मदैन र मर्दैन भने त्यसलाई खान पनि पर्दैन पर्छ उसले खान खोजिया होइन यो शरीर पुष्ट गराउनका लागि खाएको खानेकुरो माग्ने कसले हो आत्माले हो त होइन चित्तले हामीसँग चित्त भन्ने चिज छ त्यो चित्त कहाँबाट बनिया हुन्छ थाहा छ हामी जुन जग्गामा गर्भमा बसिया छौँ त्यही ठाउँको वातावरणद्वारा हाम्रो चित्त बढिया हुन्छ त्यसो भएर अमेरिकामा गएर सुते पनि आफ्नै गाउँको सपना देख्दछन् नब त्यसो अमेरिकामा निदाएका व्यक्ति पनि सपनामा गाउँघरै आउँछन् किनकि त्यो चित्त त त्यहाँबाट बनिया थियो नि वासना त त्यहाँ थियो नि त्यसो भएर सपनामा पनि वासना त्यही जान्छ त्यसो भएर सपना र विपनामा वासनाले गर्दा कसैलाई खान मन लाग्छ कसैलाई मन लाग्दैन कसैलाई माग्छ कसैलाई माग्दैन तर आत्मा खाएर नखाएर कहिल्यै कमजोरी हुँदैन आत्मा भनेको वस्तु त साक्षी हो नि होइन कोठाभित्र बत्ती बालिराखेपछि बत्ती बालेका ठाउँमा गएर कसैले त्यहाँ गायत्री मन्त्र जपे पनि त्यो बत्तीले उज्यालो दिइरहन्छ कसैले त्यहाँ रामायण पढे पनि उज्यालो दिन्छ कसैले त्यहाँ गएर केही चोरी डकैती गरे पनि उज्यालो दिन्छ मान्नुहोस् कि बत्तीले चोरलाई उज्यालो दिन्न अनि पुराण भन्नेलाई मात्र उज्यालो दिन्छु भन्छ कोही कोही भन्छ नि सबैमा देउता भएदेखि त्यो चोर डकैती किन गरिया ईश्वर भएदेखि त त्यो नलाउनु पर्ने भन्छ नि नारायण ईश्वर भने त बत्ती हो क्या बोल बत्ती त्यो कोठाभित्र बालेको बत्ती हो ईश्वर भने उसले चोरलाई पनि उज्यालो दिन्छ रामायण पढ्नेलाई पनि उज्यालो दिन्छ नारायण उसको काम के हो उज्यालो दिनु हो बस अब सबैभित्र ईश्वरै छन् भने तब कोही महान धनी सर्वज्ञ बने कोही ज्ञानी बने कोही मूर्ख किन बन्या त त्यो कारण के छ भने बत्तीमा करेन्ट त सबैमा 11,000 भोल्ट आउँछ हैन बोल राख्ने बेला कहीँ 0 वाटको बत्ती राखेको छ भने कहीँ 100 वाटको बत्ती राखेको छ हैन 100 वाटको बत्ती राखेर 100 वाटको उज्यालो दिन्छ 0 वाटको बत्ती राखे 0 वाटको उज्यालो दिन्छ मतलब के रहेछ भने हिजो जसले जस्तो कर्म गरिया छ आज त्यस्तै धन सम्पत्ति मिल्ने हो भगवान ईश्वर सबैमा व्यापक भए पनि उहाँबाट दिनेवालाले बराबरै दिए पनि उसको बल बाल्ने बेलामा 0 वाटको राखेको छ कारण 100 वाटको उज्यालो आओस् हैन
बत्ती बोल्दै राखेको छ 0 वाटको अनि पल्लारेको घर चाहिँ उज्यालो हाम्रो घर भन्छ भने त्यो भन्दा मूर्ख कोही होला नारायण हेर्नु कोही कोही भन्छ नि ईश्वर छैनन् ईश्वर भएको भए ऊ फलानु त्यति धनी मलाई किन गरिब बनाउँथे भन्छ नि सुख खोज सारा लोक जान्दैन कर्मको गति रिठाका बोट रोपेर कहाँ फल्न सका गति हैन नारायण रोप्ने बेला मोराले रिठो रोपेर चाहिँ देख्न पाइन्छ नारायण हिजो रिठो रोप्ने घर कागती फल्दैन हस्ता हिजो कागती रोप्यो भने डिग्री पनि जामी त फल्छ नि हैन नारायण हो 0 वाटको बत्ती होइन 100 वाटको बत्ती राख्नु पर्यो 1000 वाटको बत्ती राख्नु पर्यो उसले उज्यालो धेरै पाउँछ कोही कोही 0 वाटका बत्ती भने मतलब घरका जान पाल्न पनि गाह्रो छ छैन कोही 100 वाटका बत्ती भने मतलब घरका जान लिरिङ तिरिङ पालेका छन् कसैको 100 वाट 1000 वाटको छ भने मतलब गाउँले पालेका छन् कसैले राष्ट्रै चलाएका छन् हैन नारायण ल हेर्नु अब कसैलाई गाली गाली ठाउँ आयो हिजो जो जति वाटका बत्तीको बालिया छ उज्यालो त्यति दिन्छ तर ईश्वर चाहिँ बत्ती चाहिँ बत्ती नै हो उज्यालो दिन्छ घटी र बढी मात्रै तर सबै भित्र उसले दिने उज्यालो दिइरहेका छ प्रकाश गर्नेले कति गर्न सक्छ त्यति फरक तर ईश्वर चाहिँ सर्वव्यापक छन् सबै भित्र छन् भनेर जान्नु नै के रहेछ आत्मा सम्प्रसिद्धति आत्मा सन्तुष्टता हैन तपाईको घर कोही इष्टमित्र आए खै मैले त चिने छैन भनिदिनु भयो भने त्यो इष्टमित्र फेरि आउँछ आउँदैन तपाईलाई जसले भलो गरिया छ जसले कल्याण गरिया छ हैन र त्यो यहाँ नभइदिया भए आज देवघाट आउन पाइन्थ्यो त्यो यहाँ नबसिदिया भए देवघाटबाट दामोदर कुण्ड जान्छु भन्न पाइन्थ्यो त्यो यहाँ नबसिदिया भए आज यो कृपा मिल्थ्यो पुराणमा बस्न पाइन्थ्यो आज देवघाट जस्तो धाममा आएर सारा भक्तले दिएको जौतिर जम्मा गरेर यहाँ आएर ओम नमो भगवते वासुदेव स्वाहा गर्न नारायण हेर्नु उहाँ बसेर कमाउनेवाला हामी यहाँ बसेर विश्रामपछि स्वागत छ अब बाँकी समाचार यहाँ छ कृपा गर्नेवाला छ उनलाई दिउ दिउ लाग्नेवाला पनि छ त्यस कारणले त हाम्रो सबैको कार्य सफल छ हैन र सबै कार्य सफल गराउनेवाला जो ब्रह्माण्डका मालिक छन् जो ईश्वर छन् जो भगवान छन् जसले हामीलाई कृपा गरेका छन् उसैलाई चिनिदैन भने कहिल्यै त्यो आत्मा सन्तुष्ट होला त जुन दिन हामीले उसलाई चिन्यौं त्यही दिन मात्र त्यो सन्तुष्ट हुन्छ आदरणीय भक्तजनहरू हाम्रो मानव जीवनको सफलता पनि त्यही दिन हो जुन दिन यो यहाँ भित्र बसेकोलाई जान्दछौँ चिन्दछौँ हामीले त्यसलाई नचिनिकन गयौं भने यो जीवन फेरि पाइँदैन कहिल्यै पनि किनकि ती किरा फट्याङ्ग्रा बन्ने जति त सबै बनिसक्यौं कति बन्यौं 84 लाख जीवन यात्रा मध्ये 83 लाख 79,979 जीवन त भोगिसक्यौं यो अन्तिम जीवन हो यही पनि अब चिप्ली गयो यसैले पनि आज मानव जीवन पाएका बेलामा पनि तत्त्व नजानिकन गइयो भने अब फेरि 84 लाख नभइकन यो देह पाइँदैन धेरै जन्मका पुण्यले पाएको यो नरजन्म सफलता गराउनका लागि एउटै लक्ष्य छ पुरुषको श्रेय र आत्मा सन्तुष्ट गराउनु आत्मा सन्तुष्ट त्यतिखेर हुँदो रहेछ उसलाई चिनेपछि भनेर सौनकादि गएका 88,000 ऋषिमुनिलाई सुतनागेका पौराणिकले यहाँसम्मको कथा बताउनु भयो आदरणीय भक्तजनहरू हामीले जति कथा भने पनि सकिँदैन भागवत महापुराण यो कथा भनेर साध्य लाग्ने नै होइन नामै त भागवत समुद्र हो हेर्नु हामी नारायणीको जल त अलिअलि गएर निकालेर सक्दैनौँ नारायणी पनि गएर मिलेको सागरको जल कहाँबाट निकाल्न सकिन्छ भागवत भनेको त सागर हो सागरका 1-2 थोपा जल बेला बेलामा दिनभरि पाठ पुराण मात्रै किन एकछिन भए पनि 1-2 थोपा जल अभिषेक लिऊ भनेर कथा वाचन गरेका हौं लौ त आदरणीय भक्तजनहरू आज यिनै कथाका बीचमा विश्राम गरौं।